पल्टी गर्ने पनि लास्ट ट्रिप अनि अब गाडीमा अझै 105 बोरा रहन्छ अनि रबिन गाडी पुरा भरिभरा हुनेछ 300 बोरा छ रबिन गाडीमा 40 बोरा तलै झारेको हो आजको रात यहीँ जाने भयो यस्तै गाडीमा हिँडिसकेपछि कहिले के हुन्छ कहिले के हुन्छ मर्निङ सबैजनालाई आज 18 गते अनि अब हाम्रो गाडीबाट यो लास्ट पल्टी हुँदैछ अनि पल्टी भइसकेपछि अब हाम्रो गाडी पुरै खाली हुन्छ अनि रबिन दाईको गाडीको पालो कहाँमाथि अहिले हामी तातोपानीमा आछौँ चिया खानलाई तर केही पनि छैन हामी यहाँ चिया खान आएको क्या घाम मक्कन लागेछ बन्दा त्यो मुखमा ठ्याक्ल्याक्कै घाम पऱ्यो क्या फेरि साथीहरू अब हामी अहिले रसुवा जिल्लामा छौँ यहाँ हिमाल देखिरहेको छ है अनि रसुवा जिल्लामा एकदमै धेरै हाइड्रो प्रोजेक्टहरू बनिरहेको रहेछ एकदमै जहाँ हेरे पनि पाहाडै ढुवाङ पारेर होइन अब बिजुलीको उत्पादनको लागि काम चलिरहेको रहेछ यहाँ माथि पनि एउटा हाइड्रो रहेछ एउटा होइन अब यहाँ हाइड्रोको हजुरले गाडीहरू देख्न सक्नुहुन्छ पाहाडी चाहिँ अब हिमालय भनौँ कि पाहाडमाथि हिउँ परेको भनौँ यस्तो राम्रो देखिरहेछ है डबल क्राउन गाडीको फाइदा यही हो के उता पनि छ त हिमाल त माथि उहाँ आगो लाग्यो धुवा निक्लेको ठाउँमा नि हामी पुग्ने हो हेरौँ अब कहाँ कहाँ पुगिन्छ के गरिन्छ आज 18 गते कहाँ अब रसुवा जिल्लामा मैले पहिले पनि भनिसकेँ साथीहरू होइन लास्टै धेरै हाइड्रो पावरहरू बनिरहेको रहेछ जहाँ पनि ढोडकै ढोडको क्या जहाँ हेऱ्यो नि ढोडकै ढोडको आ यो पारे नि कतिवटा हाइड्रो छ अरे अब हामी आउने बाटोबाट नि कतिवटा हाइड्रो देखियो है राति त गडाङ्की गुडुङ क्या त्यो ब्लास्टिङ हाने क्या यस्तो खतरा नि साथीहरू अब हाम्रो पछाडि हजुरहरूले हिमाल पनि देख्न सक्नुहुन्छ अब अगाडि ट्र्याकल्याक घाम लागेको छ होइन यस्तो खासै यस्तो ठुलो गराएर चाहिँ हेर्न मिलिरहेको छ होइन जस्ट सोचे जस्तो जाडो छैन क्या त्यो चाहिँ अलिकति खुसी लाग्दो कुरा छ होइन अनि यहाँ देख्न सक्नुहुन्छ हाम्रो 80-10 वहाँ छ अनि 138 चाहिँ यहाँ छ मजा आइरहेछ बाटो चाहिँ अलिक खत्रै हो क्या दाइको कति हामी हिँडेको कहिले 15 गते हिँडेको आज 18 गते 3 दिन लगाइसकेको छ अनि यहाँ अहिले स्टक काठको स्टक गराइराख्नु भएको छ क्या यहाँ काठको स्टकहरू टन्नै छ क्या हामी पनि टन्ने काठको स्टकहरू थियो यो सब अब यो हाइड्रोले बाटो बनाउँदाखेरि काटिएको रुखहरू हो हाम्रो गाडी चाहिँ फुल्ली खाली भइसकेको छ अब रबिन दाईको गाडी हो कति बेर लाग्ला तिम्रो गाडी खाली भन्न एक घन्टामा यहाँ 100 बोरा झरिरहेछ मतलब पुगेर फर्किरहेको छ अब एक गाडी लगेर
अनि ठ्याक्क 300 बोरा छ अब रबिनको गाडीमा, यो गाडीमा 300 बोरा छ। अब तिन ट्रिप अझै लाग्छ त्यो सानो गाडीमा हाल्न। त्यसपछि अब खै के हुन्छ के हुन्छ, अब चाइनाबाटतिर गइन्छ कि के गरिन्छ, अलि मेसो मासो छैन, के हुन्छ कसो हुन्छ हजुरलाई म अपडेट दिन्छु है। त साथीहरू, भिडियो चाहिँ एकदमै लामो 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 भन्दा पनि लामो भएको छ। अब कहाँ गएर एन्ड गर्ने, कहाँबाट स्टार्टिङ गर्ने मलाई केही पनि आइडिया छैन होइन। अब हामी उता केरुङ नाकामा गयो भने अझै लामो भिडियो हुनेछ। केरुङ नाकाबाट अब मेसो मिल्यो भने हामी निलगिरीतर्फ पनि लागिन्छ होला फेरि पनि। अब भयङ्कर लामो यात्रा, लामो ब्लग सुट गरियो अहिले, अब अझै पनि बाँकी नै छ। अब यहाँ हाम्रो 80-10 देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो 20 हो क्या होइन। जे अब हजुरहरूले हामीलाई चिन्नुहोस् नि, लाइक टर्क नेपाल भनेर चिन्नुहोस् नि, हो यही गाडी एउटा चिनेको हो होइन। एकदम माया लाग्छ यो गाडीको, त्यही भएर यो गाडी बेचिन्न होला जहाँसम्म लाग्छ। कुरा पनि सुनिसक्नु भयो होला, 33 त चल्छ नि त गाडी भन्नुहुन्छ सुशील दाइले होइन। अब भनिन्छ सुशील दाइको सोच कस्तो रहेछ त यो गाडीप्रति, एकदमै खतरा माया लाग्दो गाडी छ। सबैभन्दा दुःख नदिएको गाडी पनि हामीलाई यही हो। अब अरू जति पनि गाडीहरू लियो हामीले, 6-चक्का लियो, अर्को 52X लियो, 52X दुःख दिएको गाडी हो होइन, तर अहिले त्यो गाडी पनि फिट एन्ड फाइन छ, बवाल छ त्यो गाडी पनि। अब गाडी धेरै चेन्ज गरिन होला क्या एउटै गाडीमा। अब यो गाडीमा अझै कामहरू गर्न बाँकीहरू छ, 52X पनि कामहरू गर्न बाँकी छ, डेकोरेसनहरू यताउता। त्यसपछि दुइटा गाडीहरू बवाल बनाएर हिँड्ने हाम्रो प्लान छ। अब 1-2 वर्षमा त म पनि गाडी लिएर हिँड्ने हुन्छु होला, थाहै छैन के हुन्छ भनेर। अब हाम्रो 80-10 माइल चाहिँ झरिसकेको छ है। अब रविन दाईको थिएर झर्ने हो, अनि यहाँ हेर्न सक्नुहुन्छ 80-10 पुरा खाली भइसकेको छ। अनि यस्तरी यस्तरी आएर यो हेर्नु त कडा देखेको छैन न, यहाँ तातो पानी छ, यो ठाउँलाई तातो पानी भन्छ, रसुवा तातो पानी। ल साथीहरू, अहिले हामी यो हाम्रो गाडी रोक्योभन्दा माथितिर लागिरहेका छौँ, जहाँ चाहिँ अब यो सामानहरू पुऱ्याइन्छ। बाटो बनाएको
तातोपानी बजार ए बजार माथि त्यो गरे अनि अहिले सहरमा चाहिँ त्यहाँ गएको भइसकेपछि हाम्रो गाडी खाली हुन्छ पुरै तिन टिप हाले पा हाम्रो एउटा गाडी खाली हुँदो रहेछ क्या आज चाहिँ दाइहरूले दुई टिप हानिसक्नु भयो यसलाई लिएर खाना खाएको दाइ हजुरहरूले
खतरा देखिँदो रहेछ। रहेछ के यहाँ गुम्बा बन्ने, अनि गुम्बा बनाउनको लागि यहाँ सिमेन्ट लिएर आएको हो। अब धेरै पर त नरहेछ होइन भेलाजु।